माइक्रोसफ्ट एक्सेलमा चार्ट कसरी बनाउने भनेर सर्च गर्दै गर्दै मेरो भिडियोसम्म आइपुग्नु भएको हो भने तपाईहरुलाई चार्ट भनेको त पक्कै पनि थाहा छ होला, कसरी बनाउने थाहा छैन होला, तर चार्ट भनेको पक्कै पनि थाहा छ होला। यदि तपाईहरु मेरो यो माइक्रोसफ्ट एक्सेल प्रोफेसनल कोर्सको तपाईहरुले चाहिँ सिरिज हेर्दै हुन्छ भने तपाईहरु आइपुग्नु भएको छ च्याप्टर 10 सम्ममा। यस्तै गरेर हामीले थुप्रो भिडियोहरु बनाउँदै जाने छौं। यदि अगाडिको भिडियोहरु हेर्नु भएको छैन भने हेर्नको लागि मेरो अनुरोध छ। र यो भिडियोमा हामीले हेर्दै छौं चार्टको बारेमा। चार्ट कसरी बनाउने, चार्ट भनेको के हो र चार्टमा के एलिमेन्ट्सहरु हुन्छन् र त्यो एलिमेन्ट्सहरुलाई हामीले चाहिँ मोडिफाई कसरी गर्ने, ओभरअल चार्टलाई पनि कसरी हामीले मोडिफाई गर्ने, कस्टमाइजेसन अफ चार्ट भनेर हामीले यो भिडियोमा हेर्दै छौं। सकेसम्म छोटो मिठो बनाउने कोसिस गर्छु। हामी एकचोटी स्क्रिनमा जान्छौं। स्क्रिनमा मैले यहाँनेर हेर्ने हो भने एउटा टेबल बनाएको छु जसमा केही रेकर्डहरु छन्। स्टुडेन्टसँग रिलेटेड यो टेबल हो। अब मलाई यो टेबललाई चाहिँ चार्टमा कन्भर्ट गर्नुपर्ने छ। चार्ट भनेको हामीले ग्राफिकल भ्यू भनेर बुझ्छौं। जस्तो यो टेबलमा भएको डेटाहरुलाई जुन नम्बर डेटाहरु छ, न्यूमेरिकल डेटा छ, त्यसलाई हामीले ग्राफिकली रिप्रेजेन्ट गर्नु पर्यो भने हामी चार्ट बनाउँछौं, चार्ट युज गर्छौं। जस्तो मलाई यहाँदेखि यहाँसम्मको चार्ट बनाउनु पर्ने छ। त्यसको लागि म गए इन्सर्टमा गइसकेपछि म यहाँ गए पाई चार्टमा क्लिक गरे। यसरी हामीले चार्ट बनाउन सक्छौं। पाई चार्ट बनाउनु पर्यो भने अथवा हामी सिलेक्सन गर्छौं। धेरै तरिकाहरु छन्। इन्सर्टमा गइयो, त्यसपछि यहाँ चार्टको ग्रुपलाई युज गर्दा पनि हुन्छ। टेबलको तलपट्टि बटम कर्नरमा हामीले हेर्ने हो भने यहाँनेर क्विक एनालाइज गर्ने क्विक एनालाइसिसको आइकन छ। त्यसमा गइसकेपछि यहाँ चार्ट्सको ग्रुपमा हामीले विभिन्न टाइपको चार्टहरु देख्छौं। यसमा हामी यो माउस ओभर गर्दाखेरि हामी प्रिभ्यू देख्न सकिन्छ र यहाँ भएको हामीलाई चित्र बुझेन भने हामी मोरमा गएर फेरि यहाँबाट चार्टहरु सिलेक्ट गर्न सक्छौं। हामीलाई अल चार्टमा गएर कस्तो टाइपको चार्ट बनाउनु पर्छ, यहाँ विभिन्न टाइपहरु छन्। हामीले यहाँबाट चार्टहरु सिलेक्ट गर्न सक्यौं। सिलेक्ट गरेको भरमा हाम्रो चार्ट तयार भइहाल्छ। सर्टकट की यदि हामी युज गर्ने हो भने सिलेक्सन गर्छौं, अल्ट सँग F1 गर्छौं। अल्ट F1 गर्यो भने चार्ट कोलम चार्ट डिफल्टमा कोलम चार्ट इन्सर्ट हुन्छ। अब यो चार्ट बनिसकेपछि हामीले चार्टको एलिमेन्ट्सहरुको कुराहरु गर्छौं जुन कि एकदमै इम्पोर्टेन्ट छ। चार्ट बनाउन एकदमै इजी छ। चार्ट बनाउन यसमा केही पनि गाह्रो छैन। क्लिक गरेको भरमा चार्ट तयार भइहाल्छ। सिलेक्सन गरियो, अल्ट सँग F1 गरियो, चार्ट तयार भइहाल्यो। अब यसलाई कस्टमाइज गर्नु पर्यो। कस्टमाइज गर्नको लागि त हामीलाई एलिमेन्टको बारेमा थाहा हुनु पर्यो। यसमा के छ त, जस्तो यो भनेको के, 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 यो त हामीलाई थाहा हुनु पर्यो। मैले यहाँनेर एउटा लिस्ट बनाएको छु कमन नेमहरु। यो बारेमा थाहा भयो भने बल्ल हामी चाहिँ चार्टलाई मोडिफाई गर्न सक्छौं, कस्टमाइज गर्न सक्छौं। एकदमै इजी कुराहरु छ। यो ग्राफिकल हामीले जति पनि कामहरु गर्छौं यसमा हामीले धेरै दिमाग लगाइरहनु पर्दैन। हामीले सरल तरिकाले नै काम गर्न सकिन्छ र बनाउनको लागि पनि हामी इजी माध्यमबाटै बनाउन सकिन्छ। जस्तै डाटा टेबल भनिएको छ। डाटा टेबल भनेको यहाँनेरको जुन टेबल छ जसमा केही डाटाहरु छन् त्यो भनेको डाटा टेबल भयो। र यहाँनेर अब टेबलमा डाटा छैन भने हामी चार्ट ब्ल्याङ्क पाउँछौं। डाटा टेबल त चाहिइ नै हाल्यो चार्टको लागि। त्यस्तै गरेर अर्को छ चार्ट एरिया। चार्ट एरिया भनेको जहाँ मैले क्लिक गरे यो भनेको चार्टको एरिया भयो। त्यस्तै गरेर प्लट एरिया भनेको यो यहाँनेर क्लिक गर्यो भने यो एरिया हाइलाइट हुन्छ। यो भनेको प्लट एरिया हो। यदि हामीलाई कन्फ्युजन छ कुन एरियालाई के भन्छ भनेर भने हामी अर्को तरिका युज गर्न सकिन्छ। जस्तै यहाँनेर हाम्रो चार्टमा क्लिक गरिसकेपछि हामी माथिपट्टि रिबनमा जाने हो भने चार्ट टुल भनेर डिजाइन र फर्मेट ट्याब पाउँछौं। दुईवटा ट्याब पाउँछौं। जब हामी चार्टमा क्लिक गर्दैनौं तब यहाँनेर पाउँदैनौं। क्लिक गर्छौं त्यसपछि हामी एक्स्ट्रा ट्याब पाउँछौं रिबनमा। त्यसपछि म फर्मेटमा गए र यहाँनेर लेफ्ट साइडमा हेर्ने हो भने चार्ट टाइटल भन्ने छ। चार्ट टाइटल भनेको यो करेन्ट सिलेक्सन हो। म यहाँ क्लिक गरे यो भनेको चार्ट एरिया हो। जस्तो यहाँ क्लिक गरे यो भनेको भर्टिकल एक्सिस हो। त्यस्तै मैले यहाँ क्लिक गरे
यो भनेको सिरिज हो। त्यस्तै गरेर यहाँनिर क्लिक गरे यो भनेको होरिजेन्टल एक्सिस। त्यस्तै गरेर यो भनेको यहाँ गरे हेर्ने भने यो भनेको लेजेन्ड हो। त्यस्तै हामीले यहाँनिर मैले लिस्ट जुन बनाइदिएको छु तिनै कुराहरू हो। यसलाई अलिकति स्क्रोल डाउन गरौँ। यहाँनिर ग्रिड लाइन भनिएको छ। ग्रिड लाइन भनेको चार्टको एरियामा, जस्तो चार्टलाई म अलिकति तल सारेँ, चार्टको एरियामा यहाँनिर जुन लाइन हामीले देख्न सक्छौँ यो भनेको ग्रिड लाइन हो। त्यस्तै गरेर डाटा सिरिज भन्नाले यही भइहाल्यो, यो भनेको डाटा सिरिज भयो। डाटा लेभल भनिएको छ। डाटा लेभल भनेको जस्तो यो जुन सिरिजले जुन देखाउँछ लेभल त्यो हामीले नम्बरको रूपमा राख्न सकिन्छ। यहाँनिर हेर्ने हो भने केही आइकनहरू छन्, जस्तै यहाँ फिल्टरको आइकन छ, यहाँ फिल गर्ने एडिट गर्ने आइकन छ, यहाँनिरबाट हामीले प्लस इलिमेन्ट्सहरूलाई एड र रिमुभ गर्ने, इलिमेन्ट्सहरूलाई हाइड र सो गराउने यहाँनिर एउटा आइकन छ। यहाँ गएर मैले भने डाटा लेभल पनि मलाई चाहिएको छ भने यसमा क्लिक गरेँ। यसले के गर्यो, यहाँनिर डाटा लेभलहरू पनि सो गरायो। यो हामीलाई जरुरी हुन सक्छ। त्यस्तै गरेर अरू मलाई एक्सिसको टाइटल पनि चाहिन्छ। जस्तो यहाँनिर हामी भर्टिकल एक्सिस टाइटल पाएनौँ, मलाई एक्सिस टाइटल चाहियो। यहाँनिर भर्टिकल एक्सिस टाइटल पनि आयो, होरिजेन्टल एक्सिस टाइटल पनि आयो। डाटा टेबल पनि सँगै चाहिन्छ भने त्यसको लागि भयो। यो त्यति जरुरी भएन, मैले अहिलेको लागि हटाइदिएँ। भएभरको सबै अप्सन युज गर्नै पर्छ भन्ने छैन, हामी सिचुएसन अनुसारले युज गर्छौँ। अहिलेको लागि म अर्को अप्सनमा लागेँ। यहाँनिरबाट हामीले चार्टको स्टाइल चेन्ज गर्न सक्यौँ। मैले यसमा क्लिक गरेँ। त्यस पछाडि यो स्टाइल अथवा स्टाइल, यो स्टाइल, कस्तो स्टाइल हामीलाई ठिक लाग्छ हामीले त्यो यहाँबाट सेलेक्ट गर्न सकिन्छ। मानौ यो स्टाइल लिने कि अथवा यो स्टाइल लिने कि हामीले यहाँबाट सेलेक्ट गर्न सक्यौँ। अथवा हामी चार्टको एरियामा क्लिक गरिसके पछाडि आउने जुन चार्ट टुल छ यहाँबाट डिजाइन ट्याबमा गएर चार्टको स्टाइल्स भन्ने ग्रुप छ, यहाँबाट गर्दा पनि हुन्छ। त्यस्तै गरेर अर्को अप्सन छ यहाँनिर फिल्टरको। फिल्टरमा क्लिक गरिसके पछाडि हामीले भ्यालु जुन नेम छ यहाँबाट नेम अनुसारले फिल्टर पनि गर्न सक्यौँ। त्यस्तै गरेर भ्यालुमा गएर हामीले मलाई मानिलिउँ म्याथको मात्रै हेर्नुपर्ने छ, म्याथको मात्रै फिल्टर गर्नु छ, अथवा यो व्यक्तिको मात्रै हेर्नुपर्ने छ। यो फिल्टर गर्नको लागि भयो, चाहियो भने यो आवश्यक अनुसारले हामीले युज गर्न सक्यौँ। त्यस्तै गरेर मैले यदि चार्टको एरियामा कुनै पनि इलिमेन्ट्समा डबल क्लिक गरेँ भने डबल क्लिक गर्दाखेरि यहाँनिर राइट साइडमा के हुन्छ, एउटा प्रोपर्टिज पेन आउँछ। प्रोपर्टिज पेनमा हामीले पाउँछौँ फर्मेट इलिमेन्ट। जस्तो फर्मेट इलिमेन्ट हामीले कुन एरियामा क्लिक गरेको छौँ, जस्तो मैले चार्टको एरियामा क्लिक गरेको भएको हुनाले यहाँ फर्मेट चार्ट एरिया आयो। मैले टाइटलमा क्लिक गरेँ भने यसले फर्मेट चार्ट टाइटल भन्छ। मैले सिरिजमा क्लिक गरेँ भने यसले फर्मेट डाटा सिरिज भन्छ। मैले यसमा क्लिक गरेँ भने यसले फर्मेट एक्सेस भन्छ। अब यिनीहरूलाई चाहिँ मोडिफाई गर्ने अप्सनहरू हामीले यहाँ पायौँ। यिनै अप्सनहरू हामीले यहाँ पनि पाउँछौँ। चार्ट टुल्समा फर्मेटमा गएर हेर्ने भने यहाँ पनि पाउँछौँ। हामीले चार्टमा युज गरेको जति पनि इलिमेन्ट्सहरू छन्, चाहे त्यो टेक्स्टहरू हुन् चाहे त्यो सेपहरू हुन्, जस्तो यो चार्टको एरिया भनेको एक किसिमको सेप हो, यसलाई मोडिफाई गर्नु पर्यो। यहाँबाट गरे पनि हुन्छ। मलाई फिल कलर चेन्ज गर्नु छ, सोलिड फिल राख्नुपर्ने छ, कलर कुन राख्ने हामी यहाँबाट सेलेक्ट गर्न सक्यौँ। कलर ग्रेडियन्ट फिल गर्नु पर्यो, यहाँबाट ग्रेडियन्टको कलर चेन्ज गर्न सक्यौँ, ग्रेडियन्टको स्टाइल चेन्ज गर्न सक्यौँ। यो भनेको यो फर्मेट गर्नको लागि भयो, फर्मेटिङ गर्नको लागि भयो। सेपसँग रिलेटेड अप्सनहरू यसमा भए। त्यस्तै गरेर टेक्स्ट अप्सनहरू पनि हामीले पाउँछौँ। टेक्स्टलाई के गर्ने, एकचोटि यो चार्ट अप्सनमा गएर मैले फिल यसलाई मैले अटोमेटिक गरिदिउँ। डिफल्टमा जे थियो त्यसैमा गयो। जस्तो म टेक्स्ट अप्सनमा गएँ। टेक्स्ट अप्सनमा गएर टेक्स्टलाई के गर्ने, टेक्स्टको स्टाइलहरू चेन्ज गर्ने हो कि यहाँबाट हामीले अलाइनमेन्टको कुराहरू छन्, यहाँबाट हामीले टेक्स्टलाई कलराइज गर्ने कुराहरू छ, फिल गर्ने, ग्रेडियन्ट फिल गर्ने, पिक्चरहरू फिल गर्ने कुराहरू छ। यो भनेको टेक्स्ट, यसमा युज गरिएको टेक्स्टसँग रिलेटेड कुरा भयो। कलर चेन्ज गर्नु पर्यो, यहाँबाट हामीले गर्न सक्यौँ। मानौ मैले यो कलर लिएँ अथवा यो ब्ल्याक कलर लिदिएँ, यसरी हामीले कलर चेन्ज गर्न सक्यौँ।
ट्रान्सपरेन्सीको कुराहरू भयो, ट्रान्सपरेन्ट कतिको गर्ने, कुन पर्सेन्टेजमा गर्ने भन्ने कुराहरू भयो, लाइनको कुराहरू भयो। यो हामीले जुन जुन इलिमेन्टमा क्लिक गर्छौँ त्यसमा आउँछ। यहाँ गइयो, यसमा क्लिक गरियो, त्यस पछाडि मलाई यसको अप्सनमा हल्का स्टाइल दिनुपर्ने छ, स्याडो, ग्लो, सफ्ट, मलाई स्याडो दिनुपर्ने छ। स्याडो कुन स्टाइलको, मानौ यो स्टाइलको स्याडो दिनु छ। यहाँ हामी देख्न सक्छौँ हल्का स्याडो हामीले पाउँछौँ यहाँनिर। यहाँबाट हामीले स्याडोको साइजहरू चेन्ज गर्न सक्यौँ। यसरी यो भयो हामीले ग्राफिक डिजाइन गर्ने कुराहरूसँग रिलेटेड अप्सनहरू। अब डेटासँग रिलेटेड अप्सनहरू हामीले हेर्नु पर्यो। जस्तै मलाई यसमा चार्टको टाइटल चेन्ज गर्नुपर्ने छ। मैले यसमा क्लिक गरेँ र यहाँ लेखेँ STUDENT स्टुडेन्ट रिजल्ट लेखेँ र इन्टर गरेँ भने यहाँनिर अपडेट भइहाल्यो। एक्सिस टाइटल चेन्ज गर्नु पर्यो, मैले सेलेक्ट गरेँ। त्यस पछाडि मैले यसमा लेखेँ यो भनेको मार्क्स भयो, इन्टर। हामीले यहाँ पनि चेन्ज गर्नु छ, मैले यसमा क्लिक गरेँ। यो भनेको नेम भयो, नेम लेखेँ, इन्टर गरेँ। यसरी हामीले चेन्ज गर्न सक्छौँ चार्टको टाइटलहरू पनि। त्यस्तै गरेर अर्को चाहिँ हामीले गर्नै पर्ने काम अर्को के हुनसक्छ भन्दाखेरि, जस्तो मलाई यसमा यो जुन सब्जेक्ट हो, सब्जेक्ट यो मोडिफाई गर्नु पर्यो डेटालाई। जस्तो होरिजेन्टलतिर भएकोलाई भर्टिकलतिर भएकोलाई होरिजेन्टलतिर, त्यसरी हामीले चेन्ज गर्नु पर्यो भने पनि हामीले त्यो अप्सन पाउँछौँ। यहाँनिर डाटाको ग्रुपमा स्विच रो एन्ड कोलम, मैले यसमा क्लिक गरेँ। जुन रोमा थियो त्यो कोलमतिर गयो, जुन कोलममा थियो त्यो रोतिर गयो। हामीले यहाँ देख्न सकिन्छ। जस्तै यहाँ लेजेन्डमा भएको यहाँनिर कोलममा गयो, हामीले यहाँबाट चेन्ज गर्न सक्यौँ। त्यस्तै गरेर सेलेक्ट डेटा सेलेक्ट गर्नु पर्यो। टेबलमा मानिलियो हाम्रो केही डेटाहरू थपियो, मानौ अर्को पनि एउटा कोलम थपियो, यसलाई मैले क्लोज गरिदिएँ। यहाँबाट अर्को कोलम थपियो, हामीले अब चेन्ज गर्नु पर्यो भने यसरी यहाँबाट हामीले सेलेक्सनलाई हामीले मुभ गरेर पनि चेन्ज गर्न सकिन्छ। यहाँनिर थपिएको छ, मानौ अर्को पनि सब्जेक्ट आएको छ, कुनै एउटा सब्जेक्ट ABC भन्ने नाम दिएँ मैले, यहाँनिर अपडेट भइ नै हाल्छ। यो डेटालाई सेलेक्ट गर्ने तरिका भयो। यहाँनिर मैले बढाइदिएँ, मलाई यो चाहिँदैन, मैले यसलाई हटाइदिएँ। यहाँदेखि यहाँसम्म मात्रै भइपुग्छ भने, अथवा यो पनि चाहिँदैन, यो पनि मैले यहाँदेखि यहाँसम्म गरिदिएँ। यो सेलेक्सनलाई मोडिफाई गर्नको लागि भयो। हामीले यो बिचकोलाई हामीले चेन्ज गर्नु पर्यो, बिचकोलाई हामीले हाइड गर्नु पर्यो भने, जस्तो मलाई म्याथ इङ्ग्लिस चाहिन्छ, साइन्स चाहिँदैन, साइन्स बाहेक अरू चाहिन्छ। त्यसको लागि हामी जान्छौँ एकचोटि चार्ट टुल्स, त्यस पछाडि डिजाइन, अनि जान्छौँ सेलेक्ट डेटा। यहाँ जान्छौँ, त्यस पछाडि हामीले डेटा सेलेक्ट गर्नु पर्यो। जस्तै म यसलाई मलाई साइन्स चाहिँदैन, मैले यसलाई रिमुभ गरिदिएँ। अहिले हामी यहाँ चार्टमा देख्न सक्छौँ साइन्स छैन। हामीले बिचको कोलमलाई पनि यसरी चार्टमा हाइड गराउन सक्छौँ। त्यस्तै गरेर हामी एडिटमा गएर हामीले त्यो एडिट गर्न सकिन्छ। जस्तै सिरिज नेम कुन हो, जस्तो इङ्ग्लिस, यसलाई एकछिन यहाँनिर राखौँ। यसलाई मैले अहिलेको लागि क्लोज गरेँ, एकछिन यसलाई यहाँनिर राखेँ। म सेलेक्ट डाटामा गएँ, त्यस पछाडि म यहाँनिर एडिटमा गएँ। त्यस पछाडि मलाई यो म्याथको सट्टामा हामीले अर्को राख्नु पर्यो भने, यो भनेको जुन सेलेक्सन अहिले भइरहेको छ, जस्तो मानौ यो छैन, यो भनेको मानौ यो हो, म्याथ हो, र यो यसको रेन्ज भनेको यहाँदेखि यहाँसम्म हो। त्यो हामीले यहाँबाट एडिट गर्न सकिन्छ, मोडिफाई गर्न सकिन्छ। अहिलेको लागि मैले यसमा केही गरिनँ। यहाँबाट हामीले कुनैलाई चाहिँ एडिट गर्नु पर्यो भने एडिटमा गएर हामीले रेन्ज यहाँबाट घटाउने अथवा बढाउने गर्न सकिन्छ। कुनैलाई चाहिँ हामीले हाइड गर्नु पर्यो भने यहाँबाट अनचेक गर्न सकिन्छ। त्यस्तै गरेर यहाँ हामीले देख्न सक्छौँ जुन मैले हाइड गरेको थिएँ त्यो यहाँबाट हाइड हुन्छ। सिलेक्ट डेटा मलाई राख्नुपर्ने छ। यो व्यक्तिलाई फेरि मैले क्लिक गरेँ, टिक मार्क लगाएँ अनि ओकेमा क्लिक गरेँ। हामीले यहाँनिर देख्न सक्छौँ त्यो व्यक्तिको यो ग्राफिकल भ्यू चार्टमा फेरि पनि। सिलेक्ट डेटा यहाँबाट हामीले
स्विच गर्न सकियो रोतिर भएकोलाई कोलमतिर, कोलमतिर भएकोलाई रोतिर। यो भयो मोडिफाई गर्ने कुराहरू। मैले यसलाई क्लोज गरिदिएँ। यहाँबाट पनि हामीले चार्टको टाइप चेन्ज गर्न सकिन्छ। त्यस्तै गरेर यहाँ कलर चेन्ज गर्ने कुराहरू छन्। क्विकली हामीले लेआउट रोल चेन्ज गर्न सकिन्छ। यो कुराहरू भयो। एड चार्ट इलिमेन्टहरू यहाँबाट पनि एड गर्न सकियो। त्यस्तै गरेर हामीले चार्टलाई मुभ गर्नु पर्यो भने हामीले यो चार्टलाई मुभ गर्नु छ नयाँ सिटमा, मैले यसलाई के गर्न सक्छु, क्लिक गर्न सक्छु, कन्ट्रोल सी गर्न सक्छु, यहाँ गएर कन्ट्रोल भी गर्न सक्छु। यसरी पनि हामीले अर्को लोकेसनमा लग्न सकिन्छ। मैले यसलाई डिलिट गरेँ। अर्को यो तरिका हामी युज गर्ने हो भने चार्ट टुल्स, त्यस पछाडि डिजाइन, मुभ चार्ट, कहाँ मुभ गर्ने, न्यू सिटमा, चार्ट 1 भन्ने नाममा, अथवा सिट 1 मै अर्को लोकेसनमा, अथवा सिट 2 मा यहाँनिर मुभ गर्नु छ। मैले ओके गरिदिएँ। अब यो मुभ भयो। यहाँ सिट 1 मा हेर्ने हो भने हामीले पाउँदैनौँ, सिट 2 मा पाउँछौँ। यो मुभ गर्नको लागि भयो। मलाई यस्तै यसलाई म एकछिनको लागि कन्ट्रोल जेड गरेँ, कन्ट्रोल जेड अन्डु। अब यसलाई फेरि मुभ गर्ने एकचोटि मुभ चार्ट सिट 1 मै मुभ गरिदिउँ, सिट 1 मा मुभ गरिदिएँ। ओके। अब यहाँनिर मलाई के गर्नु छ, मलाई यही टेबलको यो बाहेक अरू पनि चार्ट बनाउनु पर्ने छ अर्को टाइपको। भने कसरी गर्ने, जस्तो मैले यसलाई सेलेक्सन गरेँ, सेलेक्ट गरेँ, त्यस पछाडि म फेरि अल्टसँग F1 गरेँ, चार्ट बनिहाल्यो। अर्को चार्ट चाहियो, मैले यसलाई राइट क्लिक गरेँ, चेन्ज चार्ट टाइपमा गएँ। मलाई यो चाहिँ यो टाइपको बनाउनु पर्ने छ। ओके गरिदिएँ। यसरी हामीले एउटै टेबलको अलग अलग टाइपको चार्ट बनाउन सक्छौँ। मलाई यसको मैले यसलाई सेलेक्ट गरेँ, यो मलाई चाहिँदैन, डिलिट। मैले यसलाई सेलेक्ट गरेँ, कन्ट्रोल ए, त्यस पछाडि म इन्सर्टमा गएँ, त्यस पछाडि यहाँबाट हामीले चार्टहरू बनाउन सक्यो। यसरी एउटै डेटा टेबलको अलग अलग हामीले टाइपको चार्टहरू बनाउनु पर्यो भने हामीले यसरी गर्न सकिन्छ।